नमस्ते सबैलाई र हजुरहरू के कस्तो हुनुहुन्छ। म चाहिँ सन्चै छु। म चाहिँ आज मकै केराउन लागिरहेको छु। यसलाई अलिकति जुत्ता बनाएर अनि राखिदिनु पर्यो बिउको लागि। र अलिअलि फलेको थियो, सुगाले खाएर मान्छेले अलिअलि यसो आफूले नि खाएर हैन, अलिकति बेसी त थिएन। अब त्यसै 25-30 वटा गाछ थियो कि बेसी थिएनन्। त्यही पनि अब बिउ चाहिँ जोगाउनु पर्यो नि त हैन। बिउको लागि अलिकति अब राख्नुपर्छ। अब बिउ राख्दा पनि त्यही त हो, मुसाले खाएर रहेको सुगाले खाएर रहेर मान्छेले खाएर हैन। अब यो राख्दाखेरि मुसाले खाएर रहेको चाहिँ अब रोपिन्छ। अब के गर्नु, रहेन भने त मुसाले खाइयो भने त खाइहाल्यो। र अब त्यो जुत्ता बनाएर राख्नु पर्यो भनेर अब सानोमा अलिअलि जुत्ता त बनाएको थियो। थुप्रो वर्ष भयो मकैको अब नै गरेको छैन। अब जानिन्छ जानिँदैन अब हैन। त्यो पनि सानोमा गरेको काम बिर्सिन त बिर्सिँदैन अरे भन्छन्। अब खोइ के हो हेरौँ। अब थुप्रो वर्ष भयो जुत्ता बनाएर राख्नु पर्यो भनेर नि त ला छुड्यो। के गर्नु, अब यसलाई मकै त निस्किहाल्यो। मेरा छ है, एउटा बनाउँछु।